नमस्ते साथीहरू, आज म पाक्चोई सुकुटी तरकारी करी बनाउँदैछु र सुरु गरौँ है त आजको हाम्रो रिभ्यू। नेपालबाट चाहिँ सुकुटी आइपुगेको थियो, त्यही भएर चाहिँ मैले आज सुकुटी र पाक्चोईको करी बनाउने विचार गरेँ। त्यस्तो धेरै बनाएको त थाहा छैन, तर कम्बिनेसन हेरौँ कस्तो हुन्छ भनेर चाहिँ ट्राई गर्न मन लाग्यो। त्यही भएर सुरुमा पाक्चोई रेडी गरौँ। पाक्चोईसँगै प्याज, आलु र टमाटर पनि रेडी गरौँ। अनि अब हामीले सुकुटी चाहिँ करिब बफ्याउन हालेको थियौँ र यो बफिँदैछ, पाक्दैछ। सुकुटी पाकुन्जेल चाहिँ हामी भेजिटेबलहरू काट्नतर्फ लागौँ है त। सुरुमा प्याज तासौँ। त्यसपछि पाक्चोई सागलाई नै केलाउँ। खोरहरू छ भनेदेखि त्यसलाई हटाउँ। अब भेजिटेबल र सागहरूलाई मजाले पखालौँ है त पानीमा। सुरुमा चाहिँ पहिले प्याज काटौँ। पहिले प्याजलाई मसिनो गरी काटौँ। प्याज काटिसकेपछि आलुलाई पनि मसिनो गरी काटौँ। आलु र प्याज काटेपछि अब हामी गलगडा पनि काटौँ है मसिनो गरेर। हामीले अहिले धोएर राखेको अब पाक्चोई सागलाई चाहिँ काटौँ है त। त्यसलाई थोरै मसिनै गरेर काट्नु होला। चाहिँ हामीले उसिनिराखेको या हल्का भफाएको सुकुटीलाई चाहिँ मसिनो पिस गरेर टिका पिसको गरेर काटौँ है त।
चाहिँ ग्यास स्टोभमा हामी कराईमा पकाउँदै जान्छौँ। कराईमा थोरै तेल हालौँ हाम्रो आवश्यकता अनुसार। त्यसपछि पश्चात चाहिँ हामीले प्याज मसिनो गरी काटेर राखेको प्याज हालेका छौँ। प्याज हालिसकेपछि सुरुमा सुकुटी हाल्नु होला। सुकुटी हालेर मजाले चलाउँ ताकि मजाले पाकोस् तातो तेलमा। सुकुटी हाम्रो पाक्दैछ, केही बेर लाग्छ किनकि तेल मजाले तारिँदैछ। हाम्रो ग्यास पनि करिब रातो आउँदैछ। अब हामी पहिले चाहिँ हाम्रो यसमा आलु हालौँ। आलु हालेर पनि एकछिन चलाउँ है त। हालिसकेपछि चाहिँ एकछिन तरिकालाई मजाले चलाउँ। चाहिँ हामी तरकारीमा नुन पनि हालौँ। यसको हजुरहरूको स्वाद अनुसार हाल्नु होला। हालेर मजाले चलाउँ। अब चाहिँ हामी पाक्चोई साग हाल्नेछौँ। साग बिस्तारै हाल्छौँ। साग खालि धेरै भएकोले पहिले अलिकति चलाएर फटाउँ। तेलले सागलाई अलिकति घटाइदिनेछ। आफै नुन पनि भएकोले चाहिँ साग अलि घट्नेछ। बाँकी रहेको सबै सागलाई एकैचोटि हालेर बिस्तारै चलाउँछौँ है त, ताकि सबै सागलाई एकैचोटि चलाउन सकौँ। तरकारी मिश्रणलाई बिस्तारै चलाउँ। तरकारी धेरै छ, साग अलिक
त्यसले गर्दाखेरि चाहिँ हाम्रो गरम परिरहेको छ गरम तर केही बेर चलाइसकेपछि चाहिँ तातो मात्रा गर्दैछ केही बेर पकाए पश्चात चाहिँ अब हामी अदुवा लसुन हाल्दैछौँ मसँग चाहिँ अहिले अदुवा लसुनको पाउडर रहेको छ जिन्जर गार्लिकको पाउडर रहेको छ हजुरहरूले पेस्ट हाल्न सक्नुहुन्छ सो जिन्जर गार्लिकको पेस्ट अथवा मैले अहिले चाहिँ पाउडर हाल्दैछु गार्लिकको पेस्ट हालिसकेपछि अब हाम्रो काटेको गोलभेडा र टमाटर हालेर गोलभेडा हालेर फेरि चलाउँ साथै यसै बेला नै हाम्रो जिरा र धनियाँको पेस्ट पनि जिरा र धनियाँको पाउडर पनि हालेर चलाउँ है त चलाएपछि चाहिँ अब थोरै हाम्रो रातो खुर्सानीको पाउडर पनि हालौँ रेड चिली पाउडर यो हालेसँगै चाहिँ हाम्रो करिब मसलाहरू सबै हालिसकेका छौँ अब हामी भनेको चाहिँ बस सबै मसलाहरूलाई चलाउँ ताकि राम्रोसँग तरकारीमा घुलिनेछ हामीले हालेर केही बेर चलाएपछि चाहिँ त्यसलाई छोपिदिउँ तरकारीलाई छोपेर पकाउँ छोएर पकाउँदैथ्यौँ अब त्यसलाई निकालेर चलामै त एकचोटि फेरि हामी देख्न सक्छौँ गोलभेडा कहिले पाक्दैछ त्यही पनि अलि मजाले गोलभेडा पाकिसकेको छैन तर पाक्दैछ मसलाहरू साग करिब पाकिसकेको छ हामी यो तरकारीमा थोरै ग्रेभी हाल्दैछौँ त्यही भएर गोलभेडा पाक्नको लागि दिइरहेको छु म करिब पाकिसकेको छ पाक्न त अब थोरै पानी हालेर ग्रेभी बनाउँदैछु मैले थोरै पानी हालेँ र ग्रेभी बनाउँदैछु ग्रेभी बनाएर खाने विचार छ आजको त्यही भएर हल्का ग्रेभी गर्दैछौँ यहाँको उइस बिना ग्रेभी पनि यहाँको भुटेर पनि खान सक्नुहुन्छ तर मैले चाहिँ आज ग्रेभी गर्दैछु यो नै हाम्रो एकमात्र तरकारी हुनेछ त्यही भएर थोरै ग्रेभी गर्दैछु र छोप्दै पकाउँदै गर्दाखेरि चाहिँ करिब आजको हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ
यहाँले देख्न सक्नुहुन्छ र थोरै क्लोज लुक हेरौँ है त। र हाम्रो आजको सुकुटी पाक्चोय तरकारी चाहिँ यस्तो बनेको छ। मिठै छ जस्तो लाग्छ के अरे। अब हेरौँ यसलाई अर्को भागमा ट्रान्सफर्म गरेर है त राइससँगै हेरौँ कस्तो हुँदो रहेछ। र हाम्रो पाक्चोय सुकुटी राइस चाहिँ यस्तो छ। कस्तो लाग्यो त यहाँहरूलाई आजको रेसिपी मेरो? तल कमेन्टमा भन्न चाहिँ नभुल्नु होला। हजुरहरूले नि यो रेसिपी घरमा ट्राई गर्नु होला है। हजुरहरूले चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथै कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है। धन्यवाद।